अनि प्रभुमा पनि एकदमै मजाले बढ्नु भएको र हस्पिटलमा गएर बिमारीहरूको निम्ति प्रार्थना गर्नुहुन्थ्यो एकदमै प्रभुमा गइरहेको अनि उहाँ चाहिँ थिम्पूको एमबी हलदार भन्दाखेरि सबैले चिनिने व्यक्ति हुनुहुन्थ्यो क्या अनि प्रभुमा पनि एकदमै राम्रो व्यक्ति हुनुहुन्थ्यो उहाँ अनि के भएर पनि मलाई थाहा छैन उहाँ सेवामा आउनु छोड्नुभयो म घरमै सेवा गर्छु घरमै बसेर म सेवा गर्छु त्यसो गर्छु त्यसो गर्छु भन्दै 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 उहाँ सेवामा आउनु छोड्नुभयो तर घरमै बसेर पनि धेरै सेवामा आउने विश्वासीहरू भन्दा चाहिँ धेरै राम्रो हुनुहुन्थ्यो उहाँ नि धेरै राम्रो है सेवामा डेली जानेहरूले पनि बेला बेला के काम बिगारी पठाउँथ्यो तर उहाँले बिगार्नु हुन्नथ्यो त्यसरी नै दुई महिना तिन महिना सेवा गएन चार महिना गएन पाँच महिना गएन वर्ष दिन गएन डेढ वर्ष दुई वर्षतिर लेखिदियो अलिकति बेग्लै बेग्लै अप्ठ्यारो अप्ठ्यारो दाजु यता पनि छ है ठाउँ दाजु यता पनि थुप्रो छ ठाउँ दुई वर्ष तिन वर्ष दिँदा अलिकति त्यत्रो पहिले हामीलाई कराउने सम्झाउने व्यक्ति पछि पछि त मान्छे विश्वासी देख्दा तर्किँदै तर्किँदै हिँड्ने त्यति त्यतिकै भएर उहाँ हराउनु भयो उहाँले के गर्नु हुँदैछ अहिले कहाँ हुनुहुन्छ विश्वासी हुनुहुन्छ कि हुनुहुन्न कि हामी कसैलाई पनि थाहा छैन मलाई थाहा छैन विशेष गरिकन र म आज तपाईँको माझमा एउटा नयाँ सेसन सुरु गर्नु पर्यो नयाँ विषय मण्डली सबैले भन्नुहोस् मण्डली अब यो मण्डली भनेको चाहिँ के होला त भनेर तपाईँले भन्नुहुन्छ भने यो हाम्रो समाज होइन मण्डली भनेको चाहिँ क्रिस्चियनहरूको समाज होइन सबैले भन्नुहोस् मण्डली भनेको चाहिँ समाज होइन भनेर एक किसिमले समाज पनि हो तर एक किसिमले बाइबलको साँचो प्रकारको अर्थ हेऱ्यो भनेदेखि यो मण्डली यहाँ हामी भेला भएको नि यो चाहिँ हाम्रो समाज हो भनेर हामी भन्न सक्दैनौँ मण्डली चाहिँ प्रभु यीशु ख्रीष्टले किन्नु भएको है उहाँको रगतले किन्नु भएको उहाँको शरीर हो बाइबलमा चाहिँ यस्तो किसिमले वर्णन गरिएको छ कि परमेश्वर शिर हुनुहुन्छ प्रभु यीशु ख्रीष्ट टाउको हुनुहुन्छ अनि यो यहाँदेखि घाँटीदेखि मुनिको यो शरीर चाहिँ मण्डली हो भनेर अनि यस कारणले गर्दाखेरि मण्डली भनेको चाहिँ प्रभु यीशु ख्रीष्टको शरीर हो आमेन प्रभु यीशु ख्रीष्टको देह हो प्रभु यीशुको शरीर हो हामी चाहिँ प्रभु यीशु ख्रीष्टको शरीरहरू हौ म तपाईँको बिचमा एउटा पद पढ्दैछु हाम्रो विचार र विशेष गरी यहाँ हिब्रू दसको पच्चिस पदमा जहाँ यसरी लेखेको छ कि कतिजनाको सङ्गतिमा नजाने पानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ के हुनु नछोडौँ अरे है तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ हिब्रू दसको पच्चिस पदमा मण्डली भनेको चाहिँ के अरे प्रभु यीशु ख्रीष्टको शरीर मण्डली अनि यसले चाहिँ के बुझाउँछ भनेदेखि चाहिँ विश्वव्यापी मण्डली चाहिँ हामी शरीर हो तपाईँलाई म प्रश्न गर्नु पर्यो एटलान्टा नेपाली चर्च र हाम्रो नेपाली चर्चमा के भिन्नता छैन उहाँहरूलाई पनि प्रभुको यीशु ख्रीष्टको रगतले किनेको परमेश्वरको अथवा यीशु ख्रीष्टको शरीर हामी पनि यीशु ख्रीष्टको शरीर अथवा एउटा अमेरिकन चर्च इङ्ग्लिस भाषामा अङ्ग्रेजी भाषामा सेवा गर्ने चर्च र नेपाली भाषामा बोल्ने चर्चमा परमेश्वरको के दृष्टिमा नजरमा भिन्न भिन्नै हो हामी विश्वमा भएको जति पनि मण्डलीहरू जति पनि प्रभुको जनहरू प्रभुको छोराछोरीहरू हामी एउटै जातकोहरू हौ हामी
हामी एउटै हो यसलाई चाहिँ भन्छ विश्वव्यापी मण्डली इंग्लिशमा भन्छ युनिभर्सल चर्च सबैले भन्नुस् युनिभर्सल चर्च त्यो चाहिँ हो प्रभुको शरीर जब एक दिन प्रभु यीशु ख्रीष्ट बादलमा उहाँको मण्डलीलाई लिनको निम्ति आउनुहुन्छ हामी सबैजना उहाँसँग बादलमा भेट्न जानेछौँ कतिजनाले त्यो दिनलाई पर्खिराख्नु भएको छ आमेन है त्यो दिन हाम्रोमा सबै कुरा भुलेर सबै कुरा सकेर हामी जान्छौँ फेरि पनि अर्को महिनाको मर्गेज पेमेन्ट गर्नु पर्दैन अर्को महिनाको बिजुलीको बिल तिर्नु पर्दैन अर्को महिनाको के पर्दैन एपार्टमेन्ट रेन्ट तिर्नु पर्दैन सबै कुरा भुलेर चाहिँ हामी स्वर्गमा चाहिँ प्रभु यीशु ख्रीष्टमै हुन जान्छौँ त्यो चाहिँ हो हाम्रो विश्वव्यापी मण्डली है तपाईँले वचनमा पढ्नुभयो भनेदेखि धेरै ठाउँमा तपाईँले विश्वव्यापी मण्डलीको विषयमा तपाईँले पढ्नुहुन्छ है हामी पहिलो थिस्सलुनीकि 2:14 पदमा म तपाईँको माथमा छट्टै पढिदिइहाल्छु ल 14 पदमा म पढ्दैछु किनकि भाइ हो ख्रिस्ट यीशुमा यहुदियामा भएका परमेश्वरका मण्डलीहरूको अनुकरण गर्ने तिमीहरू भयो किनकि आफ्नै देश भाइहरूबाट तिमीहरूले जसरी दुःख भोग्यो त्यसरी तिमीहरूले यहुदीहरूबाट पनि दुःख भोग्यो छ कहाँको मण्डलीहरूले यहुदियामा भएका परमेश्वरको मण्डली यहुदियामा भएको परमेश्वरको मण्डली अनि हामी बाइबलमा धेरै ठाउँमा हेर्यौँ भने कि यहाँ पनि म पढ्दैछु पहिलो थिस्सलुनीकि पहिलो अध्यायको पहिलो पद पावल सिलास र तिमोथीबाट परमेश्वर पिता र प्रभु यीशु ख्रीष्टमा थिस्सलुनीकिहरूको मण्डलीलाई अनुग्रह र शान्ति थिस्सलुनीकिहरूको मण्डली थिस्सलुनीकिमा भएका मण्डलीहरूलाई चाहिँ उसले चाहिँ सलाम भनेर प्रणाम गर्दैछ पावलले चाहिँ यसमा यसले हामी के बुझ्न सक्छौँ भनेदेखि चाहिँ विश्वव्यापी मण्डली पहिलो पत्रुस 2:9-10 पदमा यसरी लेखिएको छ तर तिमीहरू त चुनिएका वंश राजकीय पूजाहारी गिरी पवित्र जाति परमेश्वरका निजी प्रजा हौ र अन्धकारबाट उहाँको गजबको ज्योतिमा तिमीहरूलाई बोलाउनेको सर्वश्रेष्ठता तिमीहरू देखाऊ बुझ्नुभयो हामी चाहिँ के अरे परमेश्वरले हामीलाई बोलाएको जाति उहाँले हामीलाई विशेष कामको निम्ति चुनिएको वंश है उहाँको उहाँलाई पुष्पको निम्ति उहाँले हामीलाई के एउटा मुख्य प्रधान पुजारी बनाएर राख्नु भएको छ हामीलाई एउटा प्रजा है निजी प्रजा बनाएर राख्नु भएको छ उहाँको आफ्नै मानिसहरू बनाएर परमेश्वरले हामीले राख्नु भएको छ वी आर द पिपल अफ गड हामी परमेश्वरका सन्तान हौ याद राख्नुहोस् पहिले मलाई गाउँ घरमा के लाग्थ्यो भनेदेखि सबैको म बेला बेला दार्जिलिङ कालिम्पोङ कता कता जाँदाखेरि सबैको साथीहरूको आफ्नो बाबु आमा दिदी भाइ आफ्नो इष्टमित्र विश्वासी अरे मेरो मात्रै विश्वासी कोही पनि थिएन त्यति बेला तर एउटा कुरामा मलाई गर्व लाग्थ्यो म दार्जिलिङ जाँदाखेरि पनि त्यहाँ गएर बसेर खाने ठाउँ मेरो निम्ति थियो सिलगढी जाँदाखेरि पनि गएर बस्ने बास बस्ने खाने ठाउँ थियो हामी संसारमा जहीँ पनि जाँदाखेरि हामी विश्वासीलाई भेट्यौँ भनेदेखि हामीले आफ्नै परिवार जस्तो गरेर हामीलाई राखेको छ हाम्रो घरमा कोही बेला कहाँको मान्छे कोही बेला कहाँको मान्छे आएर बस्छ हाम्रो आफ्नै परिवार जस्तो भएर हामी पास्टर मथियास सुब्बालाई विचार गरौँ उहाँ कहाँको लिम्बू हामी कहाँको मगर उहाँलाई हाम्रो घरमा लगेर राख्ने उहाँले मलाई उहिले उहाँको घरमा लगेर राख्ने के खाँच थियो र के को कारणले हामी एउटै यीशु ख्रीष्टको रगतले किनेको कारणले हामी दाजुभाइहरू हौ विश्वमा भएको जसले प्रभु यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेको छ उनीहरू हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू हामी एउटै हौ है एउटै हौ हामी हामीलाई परमेश्वरले
नियम के लिए किन्नु भाई कुछ हमें यहाँ वाला स्टेटमेंट ये सभी लेके ना ले कुछ हमरो विचार हो रू तबाई को भाव हो रू तबाई को मंडली प्रति को विचार कस्तो था तबाई ने सुन भाग कुछ माने धेरे चुटी इस तो देखेंगे सुने कुछ यो स्टेटमेंट मैं यीशु क्रिस्ट लाई प्रेम कर चू तर क्रिश्चियन आता है माया कर दी ना मैं म यीशुलाई प्रेम गर्छु अनि विश्वास गर्छु तर क्रिश्चियनहरूलाई म विश्वास गर्दिन किनभने के क्रिश्चियनहरूले धेरै धेरै गल्ती गर्छ धेरै नराम्रो काम गर्छ भनेर एउटा कुरा चित्त के स्पष्ट बनाउन गर्न चाहन्छु म तपाईँलाई क्रिश्चियनहरू चाहिँ मान्छे होइन हो कि होइन भन्नुहोस् तपाईँ मान्छे हो कि होइन मान्छे हो अब तपाईँले चाहिँ जिन्दगीमा कहिल्यै गल्ती गर्दैन गर्छ गर्दैन हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म हामी सानो तिनो जे केही न केही कुरामा गल्ती गरि नै रहन्छौँ भन्यो भन्दैमा अब क्रिस्चियन अब तपाईँ क्रिस्चियनहरू चाहिँ मलाई मनै पर्दैन मलाई क्रिस्चियन चाहिँदैन मलाई त खिचडी प्रभु भाव हुन्छ भन्ने स्टेटमेन्ट तपाईँ के भन्नुहुन्छ त्यसोमा हेर्नुहोस् विचार गर्नुहोस् यदि तपाईँले क्रिस्टलाई प्रेम गर्नुहुन्छ भने तपाईँले कसलाई पनि प्रेम गर्नुहुन्छ मण्डलीलाई पनि प्रेम गर्नुहुन्छ मैले यदि मेरो श्रीमतीको टाउकोलाई मैले माया गर्छु भने उहाँको सम्पूर्ण शरीर उहाँको आत्मा शरीर प्राणलाई म माया गर्छु त्यसरी नै तपाईँलाई कुनै क्रिस्चियनले धोका दियो भन्दैमा कुनै क्रिस्चियनले तपाईँको चाहेको जस्तो जीवन बिताइ नदिएको नदिएन भन्दैमा तपाईँले मण्डलीलाई दोषाउन सक्नुहुन्न किनभनेदेखि तपाईँको विचार र भाव मण्डलीप्रति कस्तो छ मण्डलीको मुख्य शिर जो क्रिस्ट यीशु हुनुहुन्छ उहाँप्रति पनि भाव त्यस्तै नै हुन्छ यदि तपाईँले मण्डलीलाई भन्नुहुन्छ क्रिस्चियनहरू चाहिँ बिग्रिएकोहरू भन्नुहुँदैछ भने तपाईँले उहाँको शिर मण्डलीको शिर यीशुलाई पनि के भन्नुहुँदैछ तपाईँ पनि काम नलाग्दै प्रभु हुनुहुन्छ बरु तपाईँभन्दा म अलिक राम्रो भनेर तपाईँ भन्नुहुँदैछ हामीले मण्डलीप्रति जस्तो व्यवहार गर्छौँ तपाईँले मण्डलीलाई जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै मण्डलीको शिर जो जो मूल गोठालो प्रभु यीशु क्रिस्ट हुनुहुन्छ उहाँलाई पनि त्यस्तै नै व्यवहार गरिराखेका हुन्छौँ हामी फेरि पनि भन्दैछु तपाईँले मण्डलीलाई जस्तो व्यवहार गर्नुहुँदैछ मण्डलीले के कामै मण्डलीमा किन त्यहाँ बदमास रोक्छ त्यो रक्सी खाइराखेको हुन्छ उनीहरू पनि मण्डलीमा आउँछ चुरो खाइराखेको हुन्छ तिनीहरू पनि आएको छ ढाँटी राखेको छ तिनीहरू पनि मण्डलीमा आएको छ त्यस्तोमा के जाने भनेर तपाईँले भन्नुहुँदैछ भने तपाईँले त्यस्तै नै यीशु ख्रीष्टलाई पनि तपाईँले भन्नुहुँदैछ आफ्नो अनुहार हेरे झैँ यीशु ख्रीष्ट प्रतिको हाम्रो प्रेम मण्डलीमा हेर्न सक्छौँ तपाईँले मण्डलीलाई कतिको प्रेम गर्नुहुन्छ तपाईँले प्रभु यीशु ख्रीष्टलाई कतिको माया गर्नुहुन्छ त्यसको लेखाजोखा मापदण्ड चाहिँ तपाईँले मण्डलीलाई कतिको ख्याल गर्नुहुँदैछ मण्डलीको कतिको वास्ता गर्नुहुँदैछ मण्डलीलाई तपाईँले कतिको याद गर्नुहुँदैछ मण्डलीप्रति अनि यहाँ चाहिँ मैले तपाईँलाई चाहिँ विश्वव्यापी मण्डलीको विषयमा भनिराखेको छु प्रभु पाउले यसरी एफिसी 4 अध्यायको 10 14 पदसम्म तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ परमेश्वरले चाहिँ मण्डलीमा चाहिँ प्रेरितहरू अगमवक्ताहरू है शिक्षकहरू अनि प्रचारकहरू अनि पास्टरहरू चाहिँ मण्डलीमा नियुक्त गरेको छ के को लागि भने चाहिँ मण्डलीलाई सिद्ध बनाउनलाई मण्डलीलाई बनाउनको निम्ति मण्डलीलाई सेवाको निम्ति तयार गर्नुको निम्ति चाहिँ परमेश्वरले तिनीहरूलाई तयार गरेको छ हालेलुया मण्डली बुझ्नुभयो हामी क्रिस्चियनहरूले चाहिँ जात भात सेतो कालो रङ है हामी केही पनि याद नगरेको कारण चाहिँ किन हो हामी सबैजनालाई कसले बुक किन्नु भएको रहेछ
यीशु ख्रीष्टको रगतले हामीलाई किन्नु भएको छ अनि हामी चाहिँ प्रभु यीशु ख्रीष्टको परिवारको सदस्यहरू हौँ अनि उहाँको शरीर हौँ हामी अनि एउटा कुरामा बाइबलमा बाइबल अनुसार चाहिँ हामी उहाँको दुलही हौँ अनि हाम्रो ठेट नेपाली भाषामा भन्नु हो भने हामी चाहिँ यीशु ख्रीष्टको बेहुलीहरू हौँ बेहुली अनि एक दिन यीशु ख्रीष्ट यो बेहुलीलाई लिनको निम्ति बादलमा आउनुहुन्छ यो मण्डलीलाई लिनको निम्ति त्यति बेला तपाईँ तयार हुन्छ कि हुँदैन त्यो तपाईँको हातमा छ आमेन अनि अलिकति अगाडि बढ्दै जान्छौँ अब तपाईँ भन्नुहुन्छ होला क्रिस्चियनहरू मैले धेरै ठाउँमा सुने क्रिस्चियनहरूले पनि यो भन्छ क्रिस्चियनहरू यीशुलाई माया गर्ने भन्छ मण्डलीमा यो त्यो गर्ने र त्यो गर्ने प्रेममा हिँड्नुपर्छ एकता हुनुपर्छ भन्छ तर क्रिस्चियनहरू नै ठाउँमा चढ्छ अब एटलान्टामै 10 वटा चर्च एकता कहाँ देख्यो सबै एकै ठाउँमा आएर सेवा गर्दा हुन्थ्यो नि भनेर सुन्नु भएको होला नि तपाईँ मैले पनि धेरै सुनेको यो अब म तपाईँलाई एउटा प्रश्न गर्छु नि तपाईँले यो बिल्डिङमा आएर प्राप्त सम्बन्धि गर्दा चाहिँ नरकमा जाने फेरि पर कुनै चर्चमा गएर सेवा गर्दाखेरि चाहिँ स्वर्गमा जाने हुन्छ भन्नुहोस् त हुँदैन नि म तपाईँलाई त्यसलाई अलिकति राम्रो पाराले म तपाईँलाई यसरी भन्न चाहन्छु आज संसारमा भएको जति सबै विश्वासीहरू एकै ठाउँमा भएर सेवा गर्नु पाएको भएदेखि कति मजा आउँथ्यो होला होइन हो कि भन्नुहोस् त है लाख लाख जना करोडौंजना भेला भएर प्रचार गर्ने पनि एकजनाले प्रचार गर्ने मजाले गीत गाउनु मजा आउँछ मैले 10,000, 15,000, 20,000, 30,000 मानिसहरू भेला भएर सेवा गरेको ठाउँमा म गएको छु मैले एटेन्ड गरेको छु त्यस्तो कुरा त्यस्तो सेवाहरू साह्रो मजा आउँछ त्यस्तोमा तर इट्स नट प्र्याक्टिकल एभ्री विक हरेक हप्ता त्यसरी भेला भएर सेवा गर्ने सम्भव छैन अनि म तपाईँलाई एउटा कुरा क्लियर गर्न चाहन्छु तपाईँ हामी विश्वासीहरू बेग्ला बेग्लै चर्चमा गए तापनि हाम्रोमा एउटा माया र प्रेम एक दोस्रोप्रति छ त्यो प्रकारले गर्ने बानी या त्यहाँ त्यो प्रकारले गरेकोमा अलिकति नमिले नमिले जस्तो हुन्थ्यो यो मण्डली मण्डली भनि त्यस पनि हो स्थानीय मण्डली यो स्थानीय मण्डलीमा रहेर तपाईँले धेरै धेरै कामहरू गर्नु सक्नुहुन्छ मेरोमा यहाँ नोट थुप्रै छ तर म अहिले तपाईँलाई म सबै बताउँदिन तर म तपाईँलाई आउँदो हप्ताहरूमा तपाईँलाई हामीलाई स्थानीय मण्डली किन चाहिन्छ स्थानीय मण्डलीको निम्ति तपाईँ के गर्नु सक्नुहुन्छ अनि स्थानीय मण्डलीमा रहेर तपाईँ के गर्नु सक्नुहुन्छ स्थानीय मण्डलीमा तपाईँको ठाउँ के छ विचार गर्नुहोस् एक दिन तपाईँको हातले यसो भन्यो अरे ए म मात्रै कति काम गर्नु परे मुख चाहिँ बसी बसी खानु पाउँछ म पनि अबदेखि मुखको काम गर्छु भनेर हातले भन्नु पाउँछ भन्नुहोस् त पाउँछ भन्नुहोस् त स्थानीय मण्डलीमा पनि त्यही हो परमेश्वरले विभिन्न व्यक्तिलाई विभिन्न जिम्मेवार दिएर राख्नु भएको छ अब तपाईँ कहाँनिर फिट हुन्छ अब यो नाच्ने निधारमा भएकोमा कति राम्रो सुहाउँथ्यो नि हो कि हामी मण्डलीमा धेरैचोटि नाक भएर निधारमा गएर बस्नु पर्छौँ कान भएर त्यहाँ आँखामा आएर बस्न चाहन्छौँ त्यस्तो नहोस् तपाईँले यो हप्ता गएर प्रार्थना गर्नुहोस् प्रभुलाई प्रभु तपाईँले मलाई मण्डलीमा कहाँनिर राख्नु भएको छ कुन ठाउँमा राख्नु भएको छ तपाईँको परिवारमा है तपाईँ कुन स्थानमा हुनुहुन्छ अब आमा भएर बाबु जस्तो भएर हिँड्नु भएन नि के कसो आमालाई आमाकै ठाउँमा राखेको छ त्यसरी नै मण्डलीमा तपाईँलाई परमेश्वरले कुन ठाउँमा राखेको छ के गर्नुको निम्ति राखेको छ यहाँ हाम्रो देउकी दिदी तपाईँले देख्नुहुन्छ हेर्दा सिनियर पास्टरको श्रीमती काम छ कहिले छ पागल अब त्यो म गर्दिनँ भन्दा पनि त भयो नि होइन तपाईँले उसलाई गएर सोध्नुभयो भनेदेखि उसलाई त्यही गर्नुमा मजा आइराखेको छ उसलाई त्यही गर्नुमा रमाइलो लाग्छ
अनि तपाईलाई पनि परमेश्वरले त्यसरी नै कुन ठाउँमा राखेको छ तपाईले त्यो बुझ्नुहोस्। आउँदो हप्ता हामी त्यसलाई अलिकति वृत्तान्त प्रकारले म तपाईलाई बताउने छु, तर तपाईले आज तपाईले यो कुरा ध्यान दिएर सुनि राख्नुस् कि स्थानीय मण्डली छ, विश्वव्यापी मण्डली छ, प्रभु यीशु ख्रीष्टको मण्डली अथवा प्रभु यीशु ख्रीष्टले किनेको उहाँको शरीरको मण्डली हो, त्यसो हो विश्वव्यापी मण्डली। अनि स्थानीय मण्डली जसलाई हामी आफ्नो घर भनेर जान्दछौँ, जसलाई हामी आफ्नो घर भनेर भन्दछौँ, स्थानीय मण्डली पनि छ। अनि यो स्थानीय मण्डलीको जिम्मेवार के हो, तपाईँ स्थानीय मण्डलीमा रहेर के जिम्मेवार के गर्नुपर्छ भन्ने कुरा हामी अर्को हप्ता हेर्नेछौँ। र तपाईँले यो हप्ता गएर प्रार्थना गर्नुहोस्। आमेन, हालेलुया। स्थानीय मण्डली भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ विश्वव्यापीमा भएका विश्वासीहरू जति संसारमा छ एक ठाउँमा भेला भएर सेवा गर्नु सम्भव छ कि छैन? छैन। त्यसैले गर्दाखेरि स्थानीय मण्डली चाहिँ यहाँ आउँछ, स्थानीय मण्डली चाहिँ यसरी जन्मिन्छ। कसरी भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन आफ्नो हृदयबाट ग्रहण गरेका मानिसहरू, नयाँ जन्म पाएका विश्वासीहरू, पवित्र आत्माले भरिएका विश्वासीहरू एक ठाउँमा एउटा स्थानीय जग्गामा भेला भएर उहाँलाई आराधना गर्नु र पुज्नलाई भेला हुने समूहलाई चाहिँ स्थानीय मण्डली भन्छ। अनि ती स्थानीय मण्डली मध्येमा चाहिँ इमानुएल इन्टरनेसनल चर्च पनि आयो, यहाँ एटलान्टा नेपाली चर्च यहाँ क्लास्टनमा आयो, अर्को छ बुद्धिस्ट अगापे चर्च माथि त्यो लरेन्सभिलमा भेला हुन्छ, नेपाली समर्पण चर्च यहाँ तर मेमोरियल ड्राइभमा भेला हुन्छ। यसको मतलब हामी चाहिँ उनीहरूको टोकाटो गर्ने, हामी चाहिँ उनीहरूलाई हानाहान गर्ने, रिसारिस गर्ने होइन। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, एटलान्टा जर्जियामा 10 मण्डलीका पास्टर्सहरू महिनामा पहिलो आइतबार, हरेक पहिलो आइतबारको दिन भेला भएर प्रार्थना सरसल्लाह है कतिवटा कुराहरूको बातचित गर्ने गर्छन्, सेवा एकताको सेवा। महिनामा एकचोटि यो एटलान्टामा भएको 10 मण्डलीको आमाहरू भेला भएर एक ठाउँमा सेवा गर्ने गर्छन्। 2 महिनामा एकचोटि एटलान्टामा भएका नेपाली पास्टर नेपाली चर्चका सबै युवाहरू भेला भएर एक ठाउँमा सेवा गर्ने गर्छन्। तर पनि हाम्रो के छ उदा इमानुएल इन्टरनेसनल चर्च, हाम्रो आफ्नो आफ्नै एउटा स्थानीय मण्डली छ। अब तपाईँले प्रेरितको पुस्तक 20:28 तपाईँले पढ्नुभयो भनेदेखि हामी पढिहाल्नु, तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्, पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। यो पावलले त्यो एपिसीमा भएका अगुवाहरूलाई, त्यस त्यहाँका पास्टरहरूलाई अनि यसमा त विशेष गरी एल्डरहरूलाई भनेर भनेको छ, तिनीहरूलाई भन्दैछ कि परमेश्वरले तपाईँलाई जुन मण्डलीको एउटा अगुवा हुनुको निम्ति पवित्र आत्माद्वारा तपाईँलाई नियुक्त गरेको छ त्यो मण्डलीको राम्रो हेरचाह गर्नु भनेर। यसले के बताउँछ भनेदेखि चाहिँ एउटा स्थानीय मण्डली, मेरो जिम्मेवार चाहिँ एटलान्टा नेपालीको चर्चमा गएर त्यहाँको विश्वासहरूले त्यो गर्नु र त्यो गर्नु भनेर हराउने जिम्मेवार मलाई छैन, मेरो अधिकार त्यहाँ छैन, मेरो अधिकार यहाँ छ इमानुएल इन्टरनेसनल चर्चमा हामी यो मण्डलीलाई कसरी चलाउने भनेर हामीले कुराकानी गर्न सक्छौँ। स्थानीय मण्डली, म फेरि पनि यो स्टेटमेन्ट पढ्दैछु, विश्वभरिका सबै विश्वासीहरू एक ठाउँमा भेला भएर एकै साथ सेवा गर्नु असम्भव छ, यो हुनै नसक्ने कुरा हो। यसैले प्रभु यीशु ख्रीष्टलाई
विश्वास गर्ने र पाप क्षमा पाएकाहरू एक एउटा स्थानीय ठाउँमा भेला भएर परमेश्वरको आराधना गर्ने समूह या झुण्डलाई स्थानीय मण्डली भनिन्छ। प्रिय मित्र, हाम्रो सबैभन्दा पहिलो हाम्रो लोयल्टी है, हामी उहाँसँग इमान्दार हुनुपर्ने कुरा चाहिँ परमेश्वर आफै या त प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। त्यसपछि हाम्रो विश्वव्यापी मण्डली, याद राख्नुहोस् आज भुटानमा हाम्रो कतिजना मान्छेहरूले प्रभु यीशु ख्रीष्टलाई पाइराखेको छ, के तपाईँ खुसी हुनुहुन्न? खुसी भएको हुनुभएको तपाईँको? यहाँ हाम्रो सम्धिनीले कुरा गर्नु हुँदै थियो अस्ति, है पुरी सम्धिनी हुनुहुन्छ, यहाँ कहाँ हुनुहुन्छ पनि, उहाँले भन्नुहुँदै थियो उहाँको देवरहरू पनि प्रभु पाए अरे भनेर उहाँ हाम्रो चर्चमा आएको छ र आएको छ भन्नुहोस् त। उहाँ भोटाङमा कहाँनिर सेवा गरिराख्नु भएको छ, यहाँ हामी खुसी हुन्छौँ। किन भन्दाखेरि चाहिँ हामी विश्वव्यापी मण्डलीप्रति हाम्रो एउटा जिम्मेवार छ, हामीले यीशु ख्रीष्टको सुसमाचार प्रचार गर्नुपर्छ। थाहा छ तपाईँले इमानुएल इन्टरनेसनल चर्च र नर्थ डाकोटाको इमानुएल इन्टरनेसनल चर्च मिलेर चाहिँ महिनामा $100 हामी नेपालमा एकजना यशवन्त गुरुङ भन्ने भाइलाई पठाउँछौँ। त्यो भाइले धेरै आत्माहरू बचाइराखेको छ, हामी खुसी हुन्छौँ। त आफ्नो मण्डली बढेको कारणले हामी खुसी भएको के भएको? विश्वव्यापी मण्डली बढिराखेको छ, त्यस कारणले गर्दाखेरि हामी खुसी हुन्छौँ। अनि अर्को कुरा चाहिँ के चाहिँ, हामी हाम्रो जिम्मेवार चाहिँ पहिले विश्वव्यापी मण्डलीलाई हो, अनि त्यहाँदेखि अर्को पहिलो प्रभु यीशु ख्रीष्टलाई, दोस्रो विश्वव्यापी मण्डली, अनि तेस्रोमा चाहिँ हाम्रो स्थानीय मण्डली। प्रिय मित्र, म भन्छु है, म क्लासरुममा आएर मलाई लाज पुरा लाग्छ क्या, मलाई लास लिएर आएको हुन्छु माथि घरबाट आउने बेलामा, अनि पार्किङमा आइपुगे बेलामा साह्रो भोक लागेको हुन्छ, अनि लासलाई चाहिँ गाडीमै बर्जरी राखेर म मेरो जेठी सासूको घरभित्र जान्छु, अनि जेठी सासूले पनि जोइ के खानुहुन्छ भनेर सोधिहाल्नुहुन्छ उहाँले, अब लजाइ लजाइ पनि खाइ, अब के छ त्यही खान्छु जान्छु भन्छु क्या। कोही बेला जेठानकोमा खान्छु, कोही बेला सालोको घरमा खान्छु, कोही बेला सालीको घरमा, कोही बेला कहाँ गएर, कोही बेला कहाँ गएर, जतासुकै गएर खान्छु म। तर थाहा छ बेलुका म कहाँ जान्छु, कहाँ फर्केर जान्छु म बेलुका? घरमा। घर भनेको घर हो, घरमा गएर म चाहिँ ओ त्यो निकालेर ल्याऊ ल्याऊ भन्नु सक्छु म मेरो श्रीमतीलाई, ओ त्यो मैले अघि ल्याएको फर्सी उसिन उसिन भन्नु सक्छु म। तर म मेरो जेठी सासूको घरमा गएर त्यसो भन्नु सक्दिनँ, यो नेचुरल कुरा हो। अनि स्थानीय मण्डली पनि त्यस्तो नै हो, स्थानीय मण्डली भनेको हाम्रो घर हो। स्थानीय मण्डलीमा आएर तपाईँले भन्नु सक्नुहुन्छ मलाई सेवा चाहियो, मलाई सेवा दिनुहोस्। स्थानीय मण्डलीमा पास्टर बाबु मेरो घरमा आउनुहोस् न, मलाई प्रार्थना गरिदिनुहोस्। अनि यहाँ अमेरिकामा त स्थानीय मण्डलीमा भएपछि पास्टरलाई, पास्टर बाबु यो गरिदिनुहोस् न, त्यो गरिदिनुहोस् न, अनि कुरा भन्नु पाइन्छ पास्टर बाबुलाई स्थानीय मण्डलीमा। अरूको मण्डलीको पास्टरहरूलाई त्यसो भन्नु साह्रै पर्छ, अलिकति अप्ठ्यारो अप्ठ्यारै हुन्छ। स्थानीय मण्डलीको धेरै अर्थहरू छ, धेरै योहरू छ, म तपाईँलाई भन्दै जान्छु भन्दै जान्छु। रोमी 12 अध्यायलाई म पढ्छु ल तपाईँलाई, म रोमी 12 अध्यायको 4 र 5 पदलाई पढ्दैछु। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी पनि जो धेरै छौँ हामी पनि ख्रीष्टका एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। मण्डली, अब स्थानीय मण्डलीको कुरा मात्रै छैन, म फेरि पनि अर्को एउटा उदाहरण दिन चाहन्छु। हाम्रो रुएल, मेरो छोरा रुएल यहाँ क्लासरुममै काम गर्छ, अनि प्राय जस्तो तलैतिर हुन्छ, कोही बेला दिदीको घरतिर, कोही बेला क्षमाको घरतिर, कोही बेला मामाको घरतिर, कोही बेला कसको घरतिर, कसको घरतिर हुन्छ।
तर त्यो हतपत यन्त्रलाई बास गर्नु मान्दैन फर्केर घरमै पुग्छ जुएल थियो नि जुएल हाम्रो जुएल जुएलले पहिले हामीलाई बहुत दुःख दिएको क्या बहुत दुःख दिएको यस्तो गर्दा पनि हुँदैन सुध्रिँदैन उसो गर्दा पनि सुध्रिँदैन जस्तै गरे पनि तपाईँहरू पुरानो विश्वासीहरूलाई थाहा छ आइतबारको दिन गिटार बजाउनु चाहिँ चर्चमा टुप्लुक्क आएकै आइपुग्ने नै थियो अनि अर्को त्यसको के बानी थियो भनेदेखि चाहिँ घरमै गएर सुत्नु पर्ने जतै गए पनि ऊ घरमै पुग्नु पर्ने अब त्यत्रो गाडीको तेलको खर्च हुन्छ नआइजाने घर कतै बस भन्दा पनि ऊ घरमा पुग्नु पर्ने क्या अनि स्थानीय मण्डली घर भनेको चाहिँ तपाईँलाई थाहा छ धन्य अहिले तपाईँहरू धेरैजनाको यहाँ चार पाँचजना हामी कतिजनाको मात्रै आफ्नो घर छ अहिले किनेको त्यो पनि बाँकीमा भनौँ न है ब्याङ्कको घर हामीले भाडामा बसेको जस्तै हो तर पनि एउटा घरको नाममा छ त तपाईँहरू रेन्टल बस्नु भएको छ तपाईँ दुई तिन दिन कतै जाँदाखेरि कसैले तपाईँको घर कहाँ हो भनेर सोद्धाखेरि म भुटानको हो भन्नुहुन्छ तपाईँको दिमाग कहाँ पुग्छ भन्नुहोस् त तपाईँको श्रीमती तपाईँको श्रीमान तपाईँको नानीहरू तपाईँको सुत्ने कोठा कहाँनिर छ त्यो सबै तपाईँ झनासै थाम्छ क्लाक्सन स्टेसनमा हो कि होइन भन्नुहोस् त हामीले हाम्रो स्थानीय मण्डलीलाई पनि त्यसमा नै बनाउनु पर्छ म गर्व गर्छु इमानुएल इन्टरनेसनल चर्चका विश्वासीहरूको लागि सायद तपाईँहरू यो मण्डलीदेखि अरू ठाउँमा मण्डलीमा जाँदाखेरि त्यति खुसी हुन्छ जस्तो लाग्दैन मलाई मलाई त त्यसै लाग्थ्यो पहिले आफ्नो मण्डली छोडेर अर्को मण्डलीमा जाँदाखेरि